छाउनीमा खाटहरू 2 फिट मात्र चौडा र कडा भए तापनि इभान कम्बल र तन्नाको बीचमा खोस्रियो अनि न्यानोपनको लागि परमेश्वरलाई धन्यवाद चढायो। 1971मा पहिलो पटकको ओछ्यानमा पसेको थियो। चिसोका कठिन समयहरू थिएनन्। हिउँमा अनि अधिकृतका कोठाहरूमा गरिने सोधपुछहरू पनि रोकिएका थिए। मुख्य चोकको सानो बगैँचा पसलतिर अस्ताउने चन्द्रमाको तिर्स्यालोकन पनि हुँदैन थियो। ताराहरूको आवाज गुन्जिनु अघि समेत इभान मस्तसँग सुतिरहेको हुन्थ्यो। उसले पहिला एकपल्ट मात्र सुनेको भए तापनि आवाज ज्यादै परिचित भएको कारण इभान तुरुन्तै बिउज्यो। भान्या, उठ! 1 सेकेन्डमै ऊ खाटहरूको बीचमा स्वर्गदूतको बिल्लौर जस्तै चमकलाई हेर्दै ठिङ्ग उभिन पुग्यो। उसको मनले द्रुत गतिमा काम गरिरहेको थियो। सुतिरहेको कुनै सिपाहीमा पनि यसको प्रभाव नपरेको उसलाई ज्ञात भयो। उसले आफ्नो सुरुवा लगाउन थाल्यो अनि जुत्ता लगाउनु पर्ने ठान्यो। उसको अगाडि उभिएको प्राणीको मनमोहक चमकलाई उसले एकटक लगाएर हेरिरह्यो। स्वर्गदूतको नजर प्रेमले पूर्ण भएको हुनाले उसले डरको अनुभव गरेन। अचानक तिनीहरू माथितिर जान थाले अनि कोठाको माथिल्लो भाग आफै उक्रियो। त्यसपछि छाउनीको छाना उखारियो अनि इभान र स्वर्गदूत अन्तरिक्ष हुँदै अर्को संसारतर्फ उडेर गए। घाँस लामो र झ्याम्म परेको थियो अनि यो अपरिचित गृहको क्षितिजसम्मै फैलिएको छ झैँ देखिन्थ्यो। यो ताजा र ज्यादै हरियो थियो। अर्धचेतन हुँदै इभान स्वर्गदूतको पछि पछि लाग्यो अनि निकै बेर बिते जस्तो भएपछि तिनीहरू एउटा खोल्सामा पुगे। यसमा बहेको पानी सिसा जस्तै छलङ्ग देखिन्थ्यो अनि पानीको चम्मकले उसका आँखाहरू तिरमिराए। स्वर्गदूतले सजिलै खोल्सा पार गरे अनि पछाडिपट्टि इभानलाई प्रश्न सोध्नको लागि फर्किए। तिमी किन डराउँछौ, भान्या? आवाजमा सुस्तपना र कोमलता थियो। इभानको मनमा वर्णन नै गर्न नसक्ने गरी सर्पहरूको भय प्रवेश भएको थियो। सर्पहरू! उसले यो शब्द भन्नासाथ उसको खुट्टा मुनिको बाक्लो घाँसमाथि उसको दृष्टि पर्यो। त्यहाँ भएको नौलोपनले उसलाई बिना कारण भयभीत तुल्यायो। स्वर्गदूत ऊबाट टाढा भए तापनि ती चम्किलो प्राणी आफ्नै छेउमा उभिरहेको झैँ गरी इभानले तिनको सुर सुन्यो। नडराऊ, तिमी मसँग छौ। यहाँ पृथ्वीमा जस्तो हुँदैन, यहाँ सर्पहरू छैनन्। यो सुन्ने बित्तिकै इभानबाट डर भाग्यो अनि उसले सजिलैसँग खोल्सा पार गर्यो। त्यस संसारको चम्मकमा हरेक घाँसको टुप्पा र फुलको क्रेसा अति उज्जवल प्रकाशमा झैँ स्पष्ट देखिए। रुखहरू वर्णन नै गर्न नसक्ने गरी सुन्दर देखिए। हाँगाहरू बडो सुन्दर प्रकारले झ्याम्म फैलिएका थिए अनि हरेक रुख भित्रैबाट उज्यालो फैलिए झैँ देखिन्थ्यो। इभानले आकाशतर्फ आफ्ना आँखाहरू उठायो अनि हरेक दिशातर्फ नजर लगायो। त्यहाँ घाम थिएन। उसका आँखाहरू स्वर्गदूततर्फ फर्किँदा त्यस प्राणीको नजिकै त्यहाँ एक आकृति थियो जो बढी महिमित अनि आफ्नो चमकमा स्वर्गदूत भन्दा पनि बढी प्रेमिलो देखिन्थ्यो। स्वर्गदूतले तिनको आदर गरेको देखिन्थ्यो अनि उनी प्रेरित यूहन्ना हुन् भनी इभानले थाहा पायो। स्वर्गदूतद्वारा प्रेरितले उसित कुराकानी गरे। इभान अक्क न बक्क परेर उभियो। उसले प्रत्येक पवित्र शब्दलाई आफ्नो मनमा राख्यो। प्रेरित सँगसँगै अरू 3 प्राणीहरू पनि देखा परे जोहरू दाउद, मोसा र दानियल भएको इभानले रहस्यमय तरिकाले थाहा पायो। इभान यति एकाग्र भयो कि डर र आनन्दले मग्न भयो कि अन्तिम आकृति गएपछि उसले गहिरो निन्द्रामा पर्छु भन्ने ठान्यो। तर तिर्मिराउने उज्यालोमा अब एक्लै रहेका स्वर्गदूत फेरि बोल्न लागे। हामीले लामो बाटोको यात्रा गरेका छौँ अनि तिमी थाकेका छौ। आऊ र बस। इभान जुन रुखको मुनि गएर बस्यो त्यो ठुलो थियो अनि सुवासनाका साथ स्वागत गरिरहेको थियो, जसले अवर्णनीय प्रकारले मोल्दाभियाको ताकपारीलाई याद गराइरहेको थियो। यदि स्वर्गदूत फेरि नबोलेका भए रुखको वासना सुँग्दै अनि चम्किलो प्रकाशमा त्यहाँको भू बनावट हेर्दै त्यही सधैँभरि बस्नु असल हुने उसले ठानेको थियो। म तिमीलाई स्वर्गीय सहर नयाँ यरुशलेम देखाउन चाहन्छु।
तर यदि तिमीले यसलाई यस्तो छ र त्यस्तै रूपमा हेर्छौ भने तिमी अहिले तिमीसँग भएको शरीरमा रहन सक्दैनौ अनि पृथ्वीमा तिमीले गर्नुपर्ने काम अझै धेरै बाँकी छ। स्वर्गदूतले फेरि बोल्न थाल्नु अघि त्यहाँ मौनता छायो। हामी एकसाथ अर्को ग्रहमा जानेछौँ अनि नयाँ यरुशलेम छ भन्ने निश्चयता पाउनको लागि म तिमीलाई त्यो सहरको ज्योति देखाउनेछु, तापनि तिमी आफ्नो संसारिक शरीरमै जीवित रहेका हुनेछौ। तुरुन्तै तिनीहरू अर्को ग्रहतर्फ उडेर गए जहाँ अग्ला पहाडहरू थिए। फेरि ज्योतिको महिमाले त्यस संसारको हरेक वर्ग भरिपूर्ण थियो। इभानको नजर हरिया उपत्यकाबाट उठेको हिस्सेतर्फ पहाडको भिरालो हुँदै बहेको हिराको नदीमाथि पर्यो। स्वर्गदूत र इभान एक अति गहिरो गल्छीतर्फ गए अनि त्यसको पिँधमा नपुगुन्जेलसम्म तल गइ नै रहे। स्वर्गदूत हर्षका एक ज्वाला झैँ देखिए। उनको आवाज इभानले पहिला सुनेको भन्दा अझ राम्रो र विजयपूर्ण थियो। भान्या, माथितिर हेर अनि तिमीले नयाँ यरुशलेमको यो ज्योति देख्नेछौ। पहिलो हेराइमै इभान भयभीत भएर पछि सर्यो। त्यहाँको चमक यति भयङ्कर थियो कि उसले यो एक सेकेन्डकै लागि मात्र हेरेको भए तापनि अब अन्धो भए भन्ने ठान्यो। स्वर्गदूत तुरुन्तै बोले, तिमीलाई केही पनि हुने छैन, हेर। मरुभूमिबाट तिर्खाएर आएको मानिसले पानी पिएको भन्दा बढी इभान त्यस ज्योतिको गौरवबाट तृप्त भयो। यसको शक्ति महान थियो। यसलाई अनुभव गर्न र चाख्न र सुन्न सकिन्थ्यो। यसको दृष्टि उसका आँखाहरूले मात्र नभएर सारा प्राणले अनुभव गरिरहेको थियो। पृथ्वीमा फर्किने समय आइपुग्यो भनी स्वर्गदूतले बताउँदा इभान पीर र निराशाले झन्डै रोयो। इभानका खुट्टाले उसका खाट नजिकैको भुइँमा टेक्ने बित्तिकै दुईवटा कुराहरू भए। स्वर्गदूत अलप भए, बिहानको बिगुल फुकियो अनि कोठाका बत्तीहरू बलिए। आफ्नो चट्ट मिलेका ओछ्यान अनि पुरा पोसाकमा सजिएका आफूलाई मूर्खतापूर्ण प्रकारले हेर्दै गर्दा इभानले उसको नजिकैको खाटबाट एक भद्र हाँसो गुन्जिएको सुन्यो। ऊ ग्रिगोरी फेडोराभिक चेर्नाइक थियो, जो इभानको छिमेकी एक मोल्दाभियन थियो अनि उसले एकै ठाउँमा आफ्नो अनौठो साथीको बारेमा खुबै चासो राख्थ्यो। त्यति बेला चेर्नाखाइन आफ्नो ओछ्यानहरूबाट बाहिर निस्किएर सुरुवाल लगाएका खुट्टाहरू कमाउँदै जासुसी पारामा काने खुसी गर्दै सोध्यो, भान्या, तिमी हिजो राति कहाँ थियौ? निकै खोरिएपछि इभानले सोच विचार गर्न सक्यो। उसका कोठादेखि ढोकातर्फ ओहोरो दोहोरो गरिरहेका सिपाहीहरूले छाउनीलाई सजीव तुल्याइरहेका थिए। ख्याल ठट्टाहरू, थकी सिपाहीहरूका चित्कारहरू अनि पोसाकहरूको चहल पहल आवश्यक चाहिँ देखिन्थ्यो। ऊ आशयपूर्ण तरिकाले चेर्नाइकतर्फ फर्कियो। हिजो राति मैले पोसाक खोलेर ओछ्यानमा बसेको देखिन भने तिमीले भन्न खोजेको त होइन? हामी एकैचोटि कोठामा बसेका होइनौँ? चेर्नाइकले छिटो छिटो आफ्नो कमिजको टाँक लगाइरहेको थियो। ठिक हो, तिमी म सँगसँगै ओछ्यानमा गयौ र सुत्यौ पनि, तर तिमी लामो समयसम्म सुतेनौ। म बिहान 3 बजेतिर पिउजिँदा तिम्रो खाट रित्तो थियो। भान्या, तिमी यो कोठामा कतै पनि थिएनौ। ज्याकेट तान्दै ऊ इभानतिर हेरेर मुसुक्क मुस्कुरायो। सारा मानिसका लागि तिमी हिजो राति साँच्चै EWOL भएका थियौ। उसले सपना देखिरहेको थिएन, उसले स्वर्गदूतसित यात्रा गरेको थियो। विद्युतको करेन्ट फैलिए झैँ गरी इभान उत्तेजनाले भरियो। तिनीहरू छिटो छिटो ढोकातर्फ अघि बढे। ऊ बोल्दा उसको स्वर कामेको थियो। राति कोही बाहिर गएको थियो कि भनी पहरा दिएर बसेका अधिकृतहरूलाई सोधौँ त। पहरादार अधिकृतले ठोकुवा गरे। निश्चय पनि कसले कोठा छोडेको थिएन। जान खोजेको के तिमीहरू मलाई पक्राउन प्रयत्न गरिरहेका छौ? इभान र ग्रिगोरी चेर्नाइक दुवैजना चुपचापसँग बिहान भएपछि बाहिर निस्के। अन्तमा चेर्नाइकले त्यो आश्चर्यपनाको बारेमा प्रश्न सोधेर मौनतालाई भङ्ग गर्यो अनि इभानले स्वर्गदूतको बारेमा उसलाई बताउन थाल्यो। त्यस दिनको साँझ पखसम्ममा इभानले बताएको
एकाइभरि फैलिसकेको थियो। कसले पनि त्यो कुरामा विश्वास गरेन अनि चेरनायकले पनि सन्तोषको सास फेर्यो। इभानको इमान्दारिताको बावजुद पनि उसले बताएका घटनाहरू असम्भव थिए तापनि तिनीहरूले एक रहस्य ठाने जसले हरेकलाई विचलित गरायो। 5 दिनसम्म खानबिना रहनु अनि बिरामी नपर्नु कसरी सम्भव थियो त? कसरी एकजना मानिस शून्यभन्दा तलको तापक्रममा घन्टौँसम्म बस्यो अनि चिसिएर मरेन? अनि यदि इभान भैसिलिभियकको रातभरि छाउनी छोडेर गएको थिएन भने ऊ कोठामा पनि थिएन, कहाँ गएको थियो त? चेरनायकले आफ्नो खाटमा बसेर आङ तन्कायो। 1 महिनामा 4 घण्टाको छुट्टीको समय दिउँसै सुतेर सपना देख्नका लागि ज्यादै बहुमूल्य हुन्थ्यो। उसले सिसा कलम र कागज तान्यो। उसलाई घरमा चिठी लेख्नु थियो, तर ऊ पछिल्तिर अडेस लागेर माथितिर हेर्दै बसिरह्यो। सायद प्रमुख अधिकृतले यस सम्बन्धी विस्तृत खोज तलास गर्ने थियो। दबाबमा रहँदा पनि ऊ कसरी शान्तसँग बस्न सक्छ भने ग्रिगोरी छक्क परुन्जेलसम्म 1 महिनाभरि तिनीहरूले इभानलाई लगातार प्रश्नहरू गर्ने रहे। अधिकांश मानिसहरूको लागि सैनिक जीवन एक कठोर परीक्षा थियो। बिहान 6 बजे उठ्दादेखि बेलुकी 10 बजेसम्म सारा दिनभरि तिनीहरू कुदी नै रहनु पर्थ्यो अनि तिनीहरू सबै सुतिरहेका हुनुपर्ने समयमा रात्रि युद्धका घन्टीहरू बज्थे। तिनीहरूलाई एका बिहानै अर्धचेतन अवस्थामा ओछ्यानबाट तानेर सेतम्मे हिउँ परेको रातमा शत्रुहरूलाई आक्रमण गर्न लगाउने युद्धको बिगुलको आवाज सुन्दा तिनीहरू कसरी भयभीत हुन्थे। अन्तिम घन्टी बज्दा जे भयो त्यसको लागि चेरनायकले सेनासित कुरा मिलाउनु परेको थियो। हिउँ च्यातै बाक्लोसँग परिरहेको हुनाले उसले बाटो देख्न सकेको थिएन। फुसफुस परिरहेको हिउँबाट यताउति हेर्दै हिँड्दा ऊ एक खुल्ला इनारमा खस्न पुगेको थियो। आफ्नो जीवनको लागि हुरी र हिउँ सँगसँगै चिच्याउँदै र इनारको दायाँ बायाँ छेउतिर झुन्डिँदै गर्दा ग्रिगोरीलाई एक सिङ्गी सिपाहीद्वारा तानेर निकालिएको थियो। उसको टोपीमा पानी जमेको थियो अनि सुरुवाल लगाएका खुट्टाहरू सिमेन्ट झैँ कडा भएका थिए तापनि जाडोमा थरर काम्दै उसले तोकिएको तालिम पुरा गर्नु पर्यो। तर तिनीहरू रातमा एकपटक मात्र पनि कहिले पिउजिँदैनथे। चिसो र थकानले बोल्न समेत नसक्ने भएका ती मानिसहरू 1 घण्टा वा त्यसपछि सारा कामहरू दोहोऱ्याउनुका लागि फेरि उठाइनकै लागि मात्र आफ्नो ओछ्यानहरूमा पर्सिएका हुन्थे। ग्रिगोरीले गन्न भुलेको थियो, तर उसका सुरुका लेखितहरू उसले आफ्नो पहिलो छुट्टीमा आफ्नो परिवारको लागि भने गनेर राख्ने विचार गरेको थियो। बाट घन्टीहरू हरेक सेकेन्ड वा तेस्रो रात बज्ने गर्थे अनि उसले थाहा गर्यो 3 या 4 घण्टाको सुताइपछि मानिसहरूबाट तालिम र अध्ययनको आशा गर्नु अवैज्ञानिक कुरा थियो। नियमित कामका अतिरिक्त निरन्तर सोधपुछ जाँचबुझ हुँदा पनि इभान भासिलिभिकले कसरी सहन सकिरहेको छ भने ग्रिगोरीले कल्पना गर्नै सकेन। इभानलाई खाना खाइरहेको बेलामा अध्ययन गर्दा गर्दै सुतिरहेको समयमा डाकेको उसले देखेको थियो। दिन होस् या रात त्यसको कुनै परवाह थिएन। इभानको खाट ती रातहरूमा प्राय खाली हुन्थ्यो। ऊ समस्यामा थियो, ठिकै हो। त्यहाँ धेरै घटनाहरू, धेरै अवर्णनीय कुराहरू भएका थिए। सायद ब्याप्टिस्टहरू राज्यका शत्रुहरू हुन् भन्ने कुरामा चेरनायक सहमत थिएन, तर तिनीहरू पक्का भ्रान्त र मुख्य थिए। कसले पनि लाल सेनासित तर्क वितर्क गर्दैनथ्यो। कोही आफ्नो अडानमा दृढ रहन सक्छ भन्ने विचार गर्नु मूर्खता थियो। यदि कोही अधिकृतले बन्दाकोबीलाई सूर्यमुखी फूल हो भनी भन्यो भने ती सूर्यमुखी फूलहरू नै हुन्थे। एक प्रकारले सायद यो आज्ञाकारिताको एक प्रश्न बन्न पुगेको थियो। सायद त्यसै कारणले प्रमुख अधिकृतले मोइसेयवसित ठोस निर्णयको माग गरेका थिए। आखिर तालिम लिँदा यदि तिनीहरूमाथि कुनै एकजनाले आदेशको पालना गरेन भने ऊ कहाँ पुग्थ्यो?
चेरनायकले आफ्नो ओछ्यानमा फेरि जिउ तन्कायो। उसले चिठी लेख्नका लागि ल्याएको सिसा कलम र कागज अझै कम्बलमाथि नै पडिरहेका थिए। उसले आफ्नो इकाइको एकजना मानिसबाट सुनेको थियो कि क्रिमियाइन सैन्य प्रमुखले कर्नेल माल्सिनलाई सँग भेटेर बातचित गरिरहेको थियो। उलाजको भएको सैनिक हिरासतका केन्द्रतर्फ मोइसेभलाई पठाउने बारे कुराकानी भएको थियो। यस कुरालाई आफ्नो मनबाट बाहिरै राख्ने निर्णयका साथ चेरनायकले आफ्नो सिसा कलम पक्रियो। यो उसको सरोकारको कुनै कुरो थिएन। स्वर्गदूतसित अर्को ग्रहमा गएको बारेमा उसले मानिसहरूलाई बताएको इभानको कथासित यो निश्चय नै सम्बन्धित थिएन। इभानले परमेश्वर अथवा उहाँका स्वर्गदूतहरूको बारेमा जो कोहीलाई पनि खुल्लम-खुल्ला बताउँथ्यो। वृद्ध भएर लेख्दै चेरनायकले बिर्सने प्रयत्न गर्यो। हिजो बेलुकी बाहिरी तालिमबाट छाउनीतर्फ फर्कँदै गर्दा रात्रिको आकाशतर्फ घोरिएर हेर्न ऊ डराएको थियो। बरफ जमेको बाटोमा रेल एक छेउदेखि अर्को छेउ ठोकिँदै गर्दा जमिनको दृश्यले हिउँले निकै गाजिसकेको भान परिरहेको थियो। सैनिक कैदीहरूका लागि प्रयोग गरिने विशेष रेलको आधा खुल्ला अनि चिप्लिने ढोकाबाट खेतबारीहरू, जङ्गलहरू, ससाना तालहरू, गहिरा उपत्यकाहरू पार भएको देखिन्थ्यो। रेलको दायाँ बायाँ छेउमा र बीच भागमा काठका बेन्चहरू तख्त जस्तो मिलाएर थाक लगाएका थिए, जहाँ हावारहित धुलोमा कैदीहरू बस्थे वा सुत्थे। कोही झगडा गरिरहेका थिए, कोही कुराकानी गरिरहेका थिए। सबैजना आफआफ्नै चिन्तामा डुबेका थिए। इभान आधा खुल्ला रहेको ढोकाको नजिकै बसेको थियो। ढोका बन्द गर्ने या खुल्लै राख्ने भन्ने बारेमा समय समयमा उठ्ने वाद विवादलाई व्यवस्था गर्दै ऊ चिसो हावामा सास फेरिरहेको थियो। एक गहिरो शान्तिको चेतनाले जमिनलाई ढाक्यो, जुन उसको हेराइको अगाडि सपना जस्तै थियो। पहरा दिएर बसेको सिपाही जो मस्कोभन्दा बाहिरको शिविरबाट आएको थियो, रेलका धक्किँदै हल्लिँदै गरेका भित्ताहरूमा अडिसिलिएर बस्यो। उसको बन्दुक कुमबाट तलतिर झुलियो। उसको टाउको निन्द्रामा उग्न थाल्यो। कैदीहरूको समूहमा क्रोधका छालहरू व्यर्थ उठ्दथे भने अनि पिलाएर जान्थे। रेलमा उसको पछाडि रहेका सिपाहीहरूको मिश्रण र सुदूर ग्रामीण इलाकाको बीचमा आफू निलम्बित भएको इभाले महसुस गर्यो। एक असल सिपाही बन्ने आफ्नो निश्चयता प्रदर्शन गर्नका लागि उसले गरेको प्रयासहरू उसको मनस्पटलमा सरसर्ती आउन लागे। उसले आफ्नो राजनैतिक कक्षामा बाइबलले विश्वासीहरूलाई आफू बस्ने देशलाई माया गर्न, देशका शासकलाई आदर गर्न अनि उनीहरूप्रति वफादार रहन सिकाउँछ भनी बुँदा बनाएर वर्णन गरेको थियो। सफलता पाउनुको सट्टामा उसले गरेका प्रयासहरूबाट ऊ झन् मध्यरातमा ओछ्यानहरूबाट बाहिर निस्केर आउनु पर्यो अनि साइबेरियादेखि 2000 किमीको दूरीमा रहेको सैनिक जेलमा कैदीहरूलाई बोकेर जाने रेल चढ्नका लागि पूर्ण हिउँ जमेका सडकतर्फ फर्कनु पर्यो। तिनीहरू पूर्वतर्फ अघि बढिरहेका हुनाले मध्य रुसका मैदानहरू पार गरिसकेका थिए अनि गोधुलीमा हिउँका पहाडहरूबाट बनेका मधुर नीला नागबेलीहरूलाई इभानले एकाग्र भएर हेर्यो। उसलाई क्षेत्रीय प्रमुख अधिकृत सिम्फेरोपोलका मेजर एन्ड्रेई डोलोतोभका सामु उभ्याउनु अघि मात्र 2 दिन बाँकी थियो। इभानलाई हेर्दा डोलोतोभका चिम्से परेका आँखाहरू अँधेरा देखिएका थिए। यस्ता उच्च ओहदाको एक अधिकृत भएर पनि ऊ अनौठोसँग निष्क्रिय र सुस्त मानिस देखिएको थियो अनि ऊ घोसे पारामा चुपचापसँग बसेको थियो, जसका कारण उसको भीमकाय शरीरलाई भित्ता जस्तै देखिन्थ्यो। ऊ अल्छी पारामा बिस्तारै बोल्थ्यो। इभान झन्डै 2 महिनासम्म लाल सेनामा रहेर पनि अझै उसले सैनिक जीवनलाई अपनाउन नसकेको थाहा गर्दा ऊ आश्चर्यचकित देखिएको थियो। उसले आफ्ना लिखितहरूलाई पुनः अवलोकन गरेको थियो। मोइसेभलाई पुनर्स्थापन गर्नका लागि हरेक प्रयासहरू गरिएका थिए। उसलाई आफ्ना दृष्टिकोणहरू बदल्ने अनि राजनीतिक रूपमा सुध्रिने मौका दिएको थियो।
तर उसले सहभागिता देखाउन इन्कार गर्यो। उसको फाइलमा ओडेसाबाट, क्रेजका प्रमुख अधिकृतबाट अनि मोइसियका आफ्नै इकाइका अधिकृतहरू र सिपाहीहरूबाट अभियोग लगाएका पत्रहरू संलग्न थिए। अरू मानिसका बीचमा मोइसियले उसका हड्डी विचारहरू फैलाएको बारेमा समस्या भएको थियो, तसर्थ उसले तिनीहरूको चाहना विपरीतका सिद्धान्तहरू ल्याएको रे तिनीहरू रुष्ट भएका थिए। यो निश्चय नै सैन्य अधिकृतहरूबाट दिएका आदेशहरूको अप्रत्यक्ष उल्लङ्घन थियो अनि मोइसियले आदेशको पालना गर्दैन भन्ने कुराको डोलोतोप उत्कृष्ट थियो। उसको आवाज ज्यादै झिनो भएकोले उसले आफ्नो भनाइ सक्यो वा सकेन भन्ने कुरामा इभान दोधारमा पर्यो अनि केही समय अन्कनायो। त्यस कोठामा एक निर्दयता व्यक्त थियो जसले सोच्न समेत कठिन तुल्याउँथ्यो। इभानले अचानक हावाको आवश्यकता भएको महसुस गर्यो। मुस्किलले उसले छोटो प्रार्थना गर्यो अनि सास फेर्यो। डोलोतोपलाई उसले सम्बोधन गर्ने क्रममा अकस्मात उसको टाउको हलुङ्गो भयो। कमरेड सर, बाइबलले विश्वासीहरूलाई उनीहरूभन्दा माथिको अख्तियारवालाहरूको आदेश पालन गर्न सिकाउँछ। यसै गर्ने मेरो गहिरो चाहना छ। तर बाइबलले हामीलाई यो पनि सिकाउँछ कि हाम्रा सर्वोच्च मालिक चाहिँ परमेश्वर नै हुनुहुन्छ। उहाँको अख्तियारले हामीलाई पूर्ण आज्ञाकारिता र समर्पणताको मार्ग गर्दछ। म हजुरले यो बुझेको चाहन्छु कि ममा वफादारीताका दुईवटा पक्षहरू छन्, राज्यप्रतिको वफादारीता र परमेश्वरप्रतिको वफादारीता। यदि परमेश्वरको अनाज्ञाकारी तुल्याउने कुनै काम गर्न मलाई आज्ञा गर्यो भने म उहाँप्रति आफ्नो पहिलो वफादारीता देखाउन बाध्य हुन्छु। सैन्य प्रमुखको अनुहारमा परिवर्तन एक अँध्यारो दीप फैलियो। त्यसपछि ऊ बोल्नु अघि कुनै विचारमा रुमलिरहेको देखियो। त यी ब्याप्टिस्ट विचारहरूद्वारा बाँधिएको र जगडिएको छस्। धेरै राम्रो सायद। यदि तैँले साँच्चीकै जेलको स्वाद चाखेको थिइस् भने आफ्नो अस्वस्थताको गम्भीरता अनुभव गर्नलाई यो तेरो लागि सहयोगी हुने थियो। क्रेसमा दिने सबै प्रकारका पुनः शिक्षाका कार्यक्रमहरूभन्दा यस्तो प्रक्रिया बढी प्रभावकारी हुनु सम्भव छ। त्यसैपछि तैँले आफ्नो कथा परिवर्तन गर्ने नगर्ने बारे हामी हेरौँला। किन सैन्य प्रमुखले यस्तो टाढाको स्थानलाई रोजे भन्ने इभानले अनुमान गर्न सकेन। कालो समुद्रको नजिकै पनि कैदखानाहरू थिए। सायद हिउँदको अन्त्यमा लामो यात्रा गरिनु रणनीतिकै एक भाग थियो होला। इभानले लामो सास फेर्यो। रेलका ढोकामा भएको हावा फैलिएको थियो। रासायनिक पदार्थले यसलाई कराउँ तुल्याएको थियो। रेलमा उसको पछाडि हलचल भइरहेको थियो। मानिसहरूले आफ्ना सामानहरू आफ्नो छेउमा ल्याइरहेका थिए। एक वृद्ध मानिसले कम्बलको थाकबाट एउटा डोरी निकाल्यो अनि त्यसलाई छिटो छिटो बाँध्न थाल्यो। एक बलियो मानिसले पग्लिएको हिउँको ताप्के चाट्यो जुन सानो हिटरको अगाडि भुइँमा गाडिएको थियो। रेल अचानक भिकिँदा एक दारीवाल सुबेदारले सराप्न थाल्यो। दुईजना जवान सिपाहीहरू रिसले आँखा ठुल्ठुला पार्दै एकसाथ खडा भए। टाढाको दूरीमा आकाशमा कालो धुवाँको मुस्लो छाड्दै आगोमा तन्किरहेको एक जङ्गलबाट इभानले देख्यो। सुन्तला रङको ज्वालाका लप्काहरू बारम्बार आकाशतर्फ फैलिएका देखिन्थे। त्यो वृद्ध मानिस रेलको अगाडिपट्टि उसले देख्न सक्ने जति ठाउँहरू निहाल्दै ढोकामा इभानको पछाडि अडेसियो। स्पेरडोलोप्स किनारमा बसालेको सहर। उसका शब्दहरू अडेसाको लवजमा बोलिएका थिए। कामदार र योद्धा। म त्यहाँ दुवै हुनेछु अनि तिमी पनि त्यस्तै हुनेछौ कमरेड। पहरा दिएर बसेको पाले यति बेला आफ्नो उखाइबाट बिउज्यो अनि वृद्ध सिपाहीलाई ढोकाबाट नराम्रोसँग धकाल्दै चुपचापसँग इभानको छेउमा बस्यो। रेल बिस्तारै रोकिन लाग्यो। निकै हल्लिँदै रेलले छिटो छिटो चर्को आवाज निकाल्यो अनि रोकियो। खुल्ला ढोकातर्फ आइलिँदा त्यहाँ मानिसको भिड लाग्यो। लामो पट्यारलाग्दो यात्राको अन्तको लागि उत्कृष्ट हुँदै उनीहरू सहर हेर्नलाई लालायत भएका थिए। बाटो छेउका लहरै रुखहरूमाथि एक मधुरो तारा चम्कियो।
इभानले यसको मनोरम ज्योतिलाई निहाल्यो। उसका पिताले मन पराउने बाइबलको एक खण्ड सम्झिँदै उसको मन उत्तेजित भयो। अन्तर्दृष्टि पाउनेहरू स्वर्गको फैलावटको चमक झैँ उज्जवलता साथ चम्कनेछन् अनि धेरैलाई धार्मिकतामा डोराउनेहरू चाहिँ अनन्तसम्म ताराहरू झैँ